हजुरले फर्स्ट अफ अल चाहिँ हाम्रो भ्युअर्सहरूको लागि थोरै सानो आफ्नो सर्ट इन्ट्रोडक्सन दिनुहोस् न है। मैं myself as a Nissan Sapai, currently living in Vritjobs, अनि अहिले चाहिँ म ब्याचलर सेकेन्ड इयर रनिङमा छु। हजुर चाहिँ अहिले हाम्रो यो कोर्स जुन अटेन्ड गरिराख्नु भएको छ त्यसको बारेमा थोरै कुरा भनिदिनुहोस् न। मैले अब आफ्नो करियर एकाउन्टिङ फिल्डमा लानुको लागि चाहिँ अब सानैदेखि एकाउन्ट पढ्यो, क्लास 8 देखि एकाउन्ट गर्दै आएको हुनाले अब ब्याचलर 12मा पनि एकाउन्टै लियो अनि ब्याचलरमा पनि एकाउन्टै लिएको कारणले चाहिँ अब फर्दर स्टडी पनि एकाउन्टमै गर्नेको कारणले चाहिँ यो क्लास लिएको। हजुरले चाहिँ यो Vritjobsबाट अकाउन्टिङ एन्ड ट्याक्सेसनको कोर्स गर्दा हजुरको लर्निङ एक्सपिरियन्स चाहिँ कस्तो रहेको छ? मेरो राम्रो भइरहेछ। मैले चाहिँ यो एक्सेलहरू आउँदैन थियो पहिला, मैले चाहिँ अहिले एक्सेलहरू मिडियम लेभलमा एक्सेलहरू आउनु भएको छ अनि ट्याक्सेसनहरू पनि कन्सेप्टहरू थियो तर यस्तो फुल्ली चाहिँ कन्सेप्ट थिएन। चाहिँ अहिले चाहिँ फुल्ली नै कन्सेप्ट छ। हजुरको यो कोर्स जोइन गर्नुभन्दा अगाडि र कोर्समा पढ्दै गर्दा तपाईँ अहिले आफ्नो लर्निङ कर्भमा कस्तो चेन्ज भएको महसुस गर्नुहुँदैछ? पहिला चाहिँ खासै प्र्याक्टिकली नलेज चाहिँ थिएन। जस्तै अब एकाउन्टिङ केमा चाहिँ काम लाग्छ, जस्तै हामीले अब पढ्दाखेरि त जर्नलहरू पढ्यो, जब यसलाई प्र्याक्टिकली कसरी रूपमा काम गर्ने भन्ने चाहिँ थाहा थिएन। अनि अहिले चाहिँ यहाँ चाहिँ प्र्याक्टिकली सबै रूपमा काम भएको कारणले चाहिँ सबै थाहा हुँदैछ सबैले। अनि हजुरले चाहिँ हजुरको यदि अब तपाईँको ट्युटरलाई जसले पढाइराख्नु भएको छ हजुरले उहाँको टिचिङ स्टाइल र मेथडलाई 10मा रेट गर्नु पर्यो भने कति दिनुहुन्छ? 10मा म 10 नै रेट गर्न सक्छु सरलाई। अब Vritjobsमा चाहिँ कोर्स गर्दा तपाईँको एक्सपेक्टेसन कतिको मिट भएको छ? एक्सपेक्टेसन यति धेरै एक्सपेक्टेसन पनि थिएन। जस्तै एक्सपेक्टेसन गर्नुभन्दा बढी नै भएको छ अहिले चाहिँ। सबै कुरो प्र्याक्टिकली भएको कारणले चाहिँ अलिकति बढी नै छ। हजुरलाई राम्रै लागिरहेछ। एज हामीले चाहिँ तपाईँहरूलाई यो रेकर्डेड भिडियोजहरू प्रोभाइड गर्छ नि होइन, सो त्यसले चाहिँ कतिको हेल्प गर्नेछ? रेकर्डेड भिडियो भन्दा पनि अब मलाई त्यो जुन सरले अब यो हेर त्यो हेर भनेर क्लासमै गाइड गर्नुहुन्छ, मैले अहिलेसम्म चाहिँ रेकर्डेड भिडियो चाहिँ हेरेको छैन। सरले पहिला पनि पढाउनु भएको थियो तर मैले हेरेको चाहिँ छैन। त्यो हेर्नु र यहाँ आएर पढ्नुमा उस्तै जस्तो लाग्छ मलाई। सो अनि यदि हजुरले चाहिँ तपाईँको साथीहरू कसैलाई अकाउन्टिङ कोर्स गर्नु मन लाग्यो होइन, सो तपाईँले चाहिँ हाम्रो यो Vritjobsलाई कतिको रेकमेन्ड गर्नुहुन्छ? यो प्र्याक्टिकली भएको कारण चाहिँ म रिकमेन्डेसन गर्न चाहन्छु। किनकि अब प्रायःमा सबै फुल्ली प्र्याक्टिकल हुँदैन नि त। जस्तै यहाँ त अब भाउचरदेखि लिएर सबै कुरो प्र्याक्टिकली नै सरले बुझाइदिएको कारणले चाहिँ म रिकमेन्डेसन गर्न चाहन्छु। हजुरले हाम्रो फ्युचर स्टुडेन्ट्सहरूलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ? अब हजुरहरूले अब अकाउन्टिङमै जस्तै आफ्नो करियर एकाउन्टिङमै गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ चाहिँ फुल्ली नै सबै प्र्याक्टिकली नलेजै हुने भयो। जस्तै अब हजुरहरूलाई अब जस्तै ब्याङ्किङ सेक्टरमा जानुहुन्छ कि अब अडिटिङहरू गर्नमा जानुहुन्छ भने चाहिँ अब यहाँ आएर चाहिँ प्र्याक्टिकली लिन चाहिँ सक्नुहुन्छ। थ्याङ्क यू।